विगतमा परम्परागत रूपबाट आलु खेती गर्दै आएका कृषकहरू कृषिमा नयाँ प्रविधिको प्रयोगसँगै व्यावसायिक रूपमा आलु खेतीतिर आकर्षित बन्दै गएका हुन्। कृषकहरूलाई आलु खेतीबाट राम्रो आमदानी हुने भएपछि सिङ्गो पाठशाला बनाउने उद्देश्यले गाउँमा 12 वटा समूह गठन गरी त्यही समूह मार्फत किसानहरूले सामूहिक आलु खेती गर्न सुरु गरेका हुन्। आलु खास गरिकन हाम्रो मकैसँगै लगाउने, अहिलेसम्म खास गरेर मकै सँगसँगै लगाउने हिसाबले लगाउँथ्यो र अहिलेबाट केही व्यवसाय गर्न पर्छ भन्ने हेतुले कृषि ज्ञान केन्द्र प्लस गाउँपालिकाको विशेष सहयोगमा पनि हामीलाई 50% अनुदानको रूपमा आलुको बिउ उपलब्ध गराउनु भयो। मालिका गाउँपालिका अन्तर्गत अर्खाबाङ, ह्वाङदी, छाप हिलेर दर्लिङमा वर्षौँदेखि मकैभित्र बर्खे आलु खेती गरिँदै आएको छ। मकै र आलुसँगै लगाउँदा दुवै खेतीहरू फस्टाउन नसक्ने भएका कारण मालिका गाउँपालिकाले किसानहरूलाई मकै नलगाई व्यावसायिक रूपमा बर्खे आलु खेतीका लागि अनुदान उपलब्ध गराउने व्यवस्था समेत गरेको छ। मकै खेतीको तुलनामा आलु खेतीमा आमदानी बढी हुने भएका कारण गाउँपालिकाले पनि मकै खेतीलाई भन्दा बर्खे आलु खेती गर्न कृषकहरूलाई प्रेरित गर्न सुरु गरेको छ। ताहरू एउटा सहकारीमा आबद्ध भइसकेपछि हामीले दिने अनुदान पनि सहकारीको माध्यमबाट दिने र त्यो सहकारीलाई बजारसम्म टाइम गरेर यहाँको उत्पादनलाई बजारसम्म पुऱ्याएर यहाँका जनताहरूको आर्थिक स्थिति माथि उठाउने हिसाबले हामीले ती कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 25 लाख र प्रदेश सरकार अन्तर्गत पहाडी र स्थानीय आलु विकास तथा तरकारी विकास कार्यक्रम अन्तर्गत 2 लाख गरी 27 लाख रुपैयाँ स्थानीय कृषकहरूलाई आलु खेतीका लागि अनुदान समेत उपलब्ध गराएको छ। बर्खे आलुलाई व्यावसायिक बनाउनका लागि कृषि ज्ञान केन्द्रले आलुको जातीय सुधार, खेती गरिने तरिकामा परिवर्तन, स्थानीय जातलाई र क्षेत्रको भौगोलिक पहिचान सहित ट्रेडमार्क दिएर बजार प्रवर्धन गर्न प्रेरित गरिरहेको छ। आलु बिउ भण्डारणको लागि राष्ट्रिय स्टोर निर्माण, कृषकहरूलाई तालिम, कृषक पाठशाला सञ्चालन र त्यहाँ भएको आलुलाई कम्तीमा ग्रेडिङ गर्न सकियो र एउटा मात्रै आलु स्थानीय आलु प्रवर्धन गर्न सकियो भने त्यसले राम्रो फाइदा दिन सक्ने देखिन्छ। करिब 5,000 हेक्टर क्षेत्रफलमा आलु उत्पादन हुँदै आएको गुल्मीमा बर्खे आलुको व्यावसायिक उत्पादनका लागि आलुको स्थानीय जातसँगै विभिन्न वैकल्पिक जातहरूको परीक्षण र उपयुक्त जातहरूको पहिचान गरी त्यसको प्रवर्धन गर्न सकेमा त्यस क्षेत्रका किसानहरू थप व्यावसायिक बन्दै जाने देखिन्छ।